कविता कहीँ पनि हुन सक्छ। आशीर्वाद दिइरहेकी आमाको जिब्रोमा, बाँच्दै गरेका छिमेकीको रिसमा, जनतालाई सम्बोधन गरिरहेका नेताको भाषणमा, रच्दै गरेको सरकारको षड्यन्त्रमा, कहीँ पनि रुखबाट खस्दै गरेको पातमा वा बगिरहेको धमिलो नदीमा, कुहिरोले छेलिएको घाममा वा गुलाब मुनिको काँडामा, बस त्यसलाई अनुभूत गर्न सक्ने पारखी चेतना चाहियो। आस्वादन गर्ने कलात्मक जिब्रो चाहियो, दृष्टिकोण चाहियो। कम्तीको पनि त्यसले छोइएको अनुभूति हुने मानस चाहियो। म निर्मल तामाङका कविताहरू पढ्दै थिएँ। कविताको किताबको नाम छ जब हावा चल्छ। यो किताबको नाम आफैमा बडो सपाट छ, जब हावा चल्छ। तर यसै वाक्यलाई पनि काव्यिक आँखाले हेर्न थाल्यौँ भने यसले अनेकौं बिम्ब छोड्छ। जब हावा चल्छ भन्ने वाक्यले पृथ्वी जिउँदो छ भन्ने बोध दिन्छ, सबथोक सजीव छ भन्ने चेतना दिन्छ, गतिमयताको चेतना दिन्छ, स्थिरता विरुद्ध हेर्ने प्रतिरोधी आँखा पनि दिन्छ। कविताले अर्थहीन मृत्युबाट बचाउँछ, जिउन सिकाउँछ, सास फेर्न सिकाउँछ, हेर्न सिकाउँछ, छाम्न सिकाउँछ। सिकाउनु भनेको कला हो। यसले कलात्मक भाषाबाट आफ्नो अनुहारको औचित्य चिनाउँछ। आफ्नो अनुहार चिनेपछि मात्र समाजको अनुहार चिनिन्छ, समयको अनुहार चिनिन्छ, सभ्यताको अनुहार चिनिन्छ। यस हिसाबले जब हावा चल्छ भन्ने वाक्य मुर्दाहरू विरुद्ध उठेको स्वर पनि बन्छ। तपाईँ जिउँदै हुनुहुन्छ कि मुर्दा हुनुहुन्छ? निर्मल तामाङ त्यही प्रश्न बोकेर आएका छन् यो किताबमा। कवि मनप्रसाद सुब्बाहरू अभिधाको सौन्दर्यको कुरा गर्छन्। किनारीकरणको लेखनमा उनीहरूले यो अभिधाको सन्दर्भ झिकेका छन्। यो भनेको एक हिसाबले कवितामा आख्यानको भाषा भनेको पनि हो, अथवा आख्यानात्मक कविता। यसो त आख्यान अलगै विधा हो, काव्य अलगै विधा हो। दुवैको अस्तित्व तर भाषाले नै तय गर्छ, शैलीले नै तय गर्छ। तर यस्तो नियम कहीँ छैन कि आख्यानमा कविता हुनुहुन्न वा कवितामा आख्यान हुनुहुन्न। मैले धेरै आख्यानमा कविता पढेको छु, धेरै कवितामा आख्यान पनि पढेको छु। निर्मलको कवितामा पनि मैले आख्यान पढेँ, भाषामा पढेँ, टेक्स्चरमा पढेँ, ब्याकग्राउन्डमा पढेँ, स्पेसमा पढेँ, खाली स्पेसहरूमा पढेँ, विषयमा पढेँ। मैले दुई थरीको कविता धेरै अनुभूत गरेको छु। एउटा कविता हुन्छ जुन कविताभित्र करोडौँ कविता हुन्छ, अर्थात् एउटा कवितामा करोडौँ आख्यान हुन्छ, कथा हुन्छ, विषय हुन्छ। एउटा कविता हुन्छ त्यहाँ एउटै कविता हुन्छ, एउटै कथा हुन्छ, एउटै विषय हुन्छ। हुन त म कुनै शास्त्रीय समालोचक, समीक्षक वा आलोचक नभएकोले यी दुई कविताका भेदबारे यस्तो यस्तो हो भनेर बताउन नसकौँला। तर मैले भन्न खोजेको चाहिँ निर्मलको कविता चाहिँ दोस्रो किताका कविता हुन्। एउटै कविता भन्ने कविता, एउटै कथा भन्ने कविता। यसो त कविताको अर्थ अनुमान गर्नमा उस्ताद बनेकाहरूले कविताको एउटै स्थिर अर्थ हुन्न भन्छन्। मलाई त्यस्तो शास्त्रीय तर्कतिर जानु पनि छैन। मैले सानोमा लेखनाथ पौड्यालको यो पिञ्जडाको सुगा भन्ने कविता पढ्थेँ। मलाई चरालाई पिञ्जडामा राख्नु हुँदैन भन्ने कुरा यो कविताले सिकाएको थियो। पछि जवान हुँदा कहीँ पढेँ एउटा राजाको तन्त्रमा जनतालाई कैद गर्नु हुँदैन, राजतन्त्र हटाएर गणतन्त्र हुनुपर्छ भनेको पनि रहेछ। तरै पनि सानोको बुझाइ र ठुलोको बुझाइमा कैद गर्नुहुन्न भन्ने चेतना नै हाबी भयो, अथवा त्यो चेतना नै दियो। कविताको अर्थ चेतनाले निर्धारण गर्ने रहेछ। निर्मलको एउटा कविता छ रोटी, सिम्पल छ। धेरै नै सिकायो भने चाहिँ रोटी पनि डढ्छ। त्यसपछि त हामी पनि जान्दछौँ कोही खान मान्दैनन् फेरि डढेको रोटी। बेला बेला याद गर्दै गर्नु तिमी पनि कि तिमीले सेकाउँदै आएको रोटी कति डढिसक्यो।
यति हो कविता। यसलाई पढ्दा सामान्य गफ जस्तो लाग्छ, भाषा सपाट छ, लाग्छ कुनै निबन्धको सुरुका केही लाइनहरू हुन्। रोटी डढ्यो डढेन चेक गर्दै गर्नु अथवा प्रतिबद्धता नबिर्सनु भनेको नै त हो यो कविताले। तर जब रोटीमा तिमी भन्ने शब्द घुस्छ त्यसले अरू काव्यिक सौन्दर्य उचाल्छ। यो कविताको अर्को बुझाइ नहोला त? ग्लोबलाइजेसनले समाजलाई जुन महत्त्वाकांक्षा र प्रतिस्पर्धा दिएको छ त्यसले समाजलाई एक हदको हिपोक्रेसी पनि सित्थैमा बाँड्दैछ। कुरा सोझो छ, यस्तो हिपोक्रेसीको शिकार महत्त्वाकांक्षी र प्रतिस्पर्धी नै बन्यो। यसले झुक्क्याइराखेर आफ्नो स्वार्थ मेट्ने मेकानिजम तयार पार्छ। अलिकति छल्यो, अलिकति फाइदा लियो, अलिकति झुक्क्यायो, अलिकति स्वार्थ पुरा गर्यो, अलिकति भ्रममा राख्यो, अलिकति नाफा कमायो, अरूलाई अलिकति मार्यो र आफू अलिकति बाँच्यो। यो अलिकतिले धेरैलाई हानि पुर्याउने जुन प्रतिस्पर्धा छ त्यसबाट बाँच्न यो कविताले आग्रह गर्छ। निर्मलका लगभग सबै कविता यस्तै किताका छन्। अलिकति मसिना कुरा भनिराख्ने, अलिकति सचेत गराइराख्ने। यस्तो लाग्छ वास्तवमा कविताको काम नै पाठकलाई प्रबुद्ध बनाउनु हो। समाजमा मिठो मसिनो कुरा गरेर मक्ख पारिराख्ने क्षमताका मानिसहरू पनि हुन्छन् नि। त्यस्ता मानिसका कति कुरा गहिरा पनि हुन्छन्, कति खोक्रा पनि हुन्छन्। निर्मलको कविमा पनि त्यो गुण छ। सबै कवितामा केही न केही मिठा कुरा छन्, तर कविता चाहिँ मिठा कुरा मात्र होइनन्, त्यसको पछिल्तिर विशाल विचार पनि हुन्छ। निर्मलका आधा जस्तो कवितामा विचार पनि छ, त्यो काव्यिक सौन्दर्य पनि छ। आधा जस्तो कवितामा केही पनि छैन, अन्टासन्टा गफ मात्र छ। जस्तो जब रात पर्छ भन्ने एउटा कविता छ, म त्यो कविता यहाँ वाचन गर्दिनँ, तपाईँले किनेर पढ्नुहोला अनि बुझ्नुहोला। निर्मललाई लाग्दो हो रात परेपछि सब थोक स्थिर बन्छ। वास्तवमा सबैभन्दा धेर हल्ला रातमा नै हुन्छ। निर्मल भन्छन् रातमा कोही कतै गइरहेको हुँदैन र सबै चुपचाप हुन्छ। कविले ढाँट्नु हुँदैन। वास्तवमा रातले नै दिनको षड्यन्त्र बुन्छ। रातको त्यही चुपचाप सबैभन्दा खतरनाक चुपचाप हुन्छ अथवा सबैभन्दा खतरनाक हुन्छ। यसैले मानिस रात पर्यो भन्दैमा ढुक्क पर्न सक्दैन। हुन त अँध्यारो र उज्यालो बिम्ब धेरै कविले धेरै जस्तो प्रयोग गर्ने बिम्ब हो। यसरी यो बिम्ब प्रयोग गर्नमा ठुलो चुनौती हुन्छ। त्यही क्लिसे बिम्बमा निर्मल जस्ता उदाउँदो कवि अल्झिनुले निर्मलको काव्यिक चेतको स्तर बताइदिन्छ। सभामा भन्ने एउटा कविता छ। सभामा गम्भीर छलफल केही भएन, तर भोलिपल्ट गम्भीर छलफल भएको समाचार छापियो। यति भन्नको लागि निर्मलले निकै शब्द खर्च गरेका छन्। यो कविता पढेपछि निर्मलकै भाषामा मजाले भन्न सकिन्छ। कविता चाहिँ छैन, तर निर्मलले कविताको किताब छापेछ। मलाई समाचार पत्र र कवि निर्मल एउटै लाग्यो। अहिले संसारमा मिडिया नै कर्पोरेट्स, राजनीति, बजारको सबैभन्दा खतरनाक टुल्स बनेको छ। सामाजिक मनोविज्ञानको कारखाना नै मिडिया बनेको छ। चौथो स्तम्भले अरू जम्मै स्तम्भ उखेलिरहेको छ। विचारको क्षेत्रमा मिडियाले खेल्ने भूमिका पछिल्तिर अर्थ राजनीतिक षड्यन्त्रहरू छन्। मानिसहरूमा उन्माद, हिंसा बाँड्दैछन्। भारतकै मूलधारको मिडिया दुई भागमा बाँडिएको छ। एउटा गोदी मिडिया, अर्को रोगी मिडिया। गोदी मिडिया नेता र कर्पोरेटले चलाउँछ, रोगी मिडियालाई क्राउड फन्डिङले चलाउँछ। यी दुई मिडिया एकअर्कामा विचारकै लागि भिडिरहेको छ। जब मिडिया नै कुँजेछ, त्यसले कसरी समाजका स्तम्भहरूको सुरक्षा गर्छ, समाजलाई कसरी प्रबुद्ध बनाउँछ, कसरी आलोचनात्मक बनाउँछ। यतिखेर मिडियाले गर्ने राजनीति र मिडियालाई गर्न लगाउने राजनीतिबारे कुनै कवि बोल्छ भने सासले बोल्ने कविताले पुग्दैन, कुरा छलेर बोल्ने कविताले पुग्दैन, पातलो विचारले पुग्दैन।
निर्मलको विचार यति पातलो छ कि कविताले उद्वेलित गर्न सक्दैन। बरु रिस उठ्छ। भर्खर केटाकेटीले निबन्ध लेख्न सिके जस्तो गफलाई कविता भनिदिने। यस्तै झुर विचार पैदा गर्ने अर्को एउटा कविता छ, एक दिन नानीहरू भन्ने शीर्षकको कविता। यो कविताले जति नै पढ हुने त लम्फु शासनकै दास हो भन्छ। यदि कसैको कविताले दास हुन प्रेरित गर्ने विचार दिन्छ भने, हतोत्साहित बनाउने विचार दिन्छ भने, ऊ संसारको सबैभन्दा झुर कवि हो। यस्ता झुर कविताहरू चाहिँ निर्मलले निकै लेखेका छन्। यस्तो लाग्छ निर्मललाई मन परेको कुरा भन्नुसित मतलब छ। तर निर्मलले याद राख्नुपर्ने कुरा हो, कविको भनाइ जिम्मेवारपूर्ण हुन्छ। कविको जिम्मेवारी हुन्छ र त ऊ कवि हो। जिम्मेवारी चाहिँ कविको अनुशासन हो। सबैभन्दा पहिले त कवि विचारले स्पष्ट हुनुपर्छ। कविताको ध्येय हुन्छ, अभिष्ट हुन्छ। त्यसले कुन तन्तु छुने लक्ष्य राखेको छ त्यसबारे स्पष्ट हुनुपर्छ। सबैभन्दा ठुलो कुरा त कविताले बाँड्न खोजेको विचारले बनाउँछ कि भत्काउँछ, त्यसको हेक्का हुनुपर्छ। कवि भुपिनका 1000 वर्षको निद्रा भन्ने एउटा कविता सङ्ग्रह छ। त्यसमा कवि भुपिन भन्छन्, नदीहरू मान्छेले झैँ राजनीति गर्दैनन्। निर्मलको कविता छ मान्छेहरू रुखहरू शीर्षकको। निर्मल भन्छन्, रुखहरूले कसैको आँखा छल्दैन मान्छेहरूले जस्तो। नदीको ठाउँमा रुख छ, कुरा एकै, भाव एकै, सौन्दर्य एकै, दिन खोजेको विचार एकै। जब कविले अरूको कविता पढ्दैनन्, त्यसले निम्त्याउने समस्या हो पुनरावृत्तिको। यस्तो समस्या कहिलेकाहीँ कविता पढ्नेहरूमा पनि देखिन्छ। पढेका कविताको प्रभाव जुन अवचेतनमा पर्छ, त्यो प्रकट हुँदा कहिलेकाहीँ आफ्नै लाग्छ। पाठक चाहिँ पढाएको छन् भने यस्ता समस्या भोगी कविहरू चाहिँ बाम पुड्के भन्छन्। निर्मलले जब नहाल्नु कवितामा हातै हालिसकेपछि आयो लेखे तरिका अपनाउन सही होइन। केही कवितामा निर्मलले यस्तै समस्या पैदा गरेका छन्। निर्मलका सबै कविता दुर्बल पनि छैनन्। यसको अर्थ हो धेरै बलिया कविता पनि छन्, अथवा झुर मात्र छैनन्, मसुर अर्थात् पोख्त बलिया पनि छन्। निर्मलको सबैभन्दा बलियो कविता भनेको धाराबाट भन्ने कविता हो। छोटो छ तर चोटिलो छ। निर्मल भन्छन्, बदलामा केही दिएन भनेर यो धाराले मलाई पानी सकियो कहिले भनेन, बरु उल्टै सिकाइरह्यो मलाई सधैँ सौलो कसरी बग्नु, भरिएर रित्ता भाँडाहरूमा घर घर कसरी पुग्नु। पानी भर्नु धारा गएदेखि नै सिकेको हो मैले जीवनमा पालो पर्खनु। कवि धुमिल भन्छन्, कविता भाषा में आदमी होने की तमीज है। निर्मलको यो कविताले त्यस्तै तमिज सिकाउँछ। संसारमा तमिज सिकाउने कविताहरू नै अहिलेसम्म जिउँदा छन्। नत्र खडरौँ कविताहरू मध्ये किन हामी केही कविताहरू मात्र मनमा खेलिराख्छौँ, ओठमा ल्याइराख्छौँ, मुखमा ल्याइराख्छौँ, बोलिराख्छौँ। हाम्रोतिर पनि अगमसिंगिरीको तिमी त यहाँ नचिनिने भएछौ, मनप्रसाद सुब्बाको सिद्धार्थ उर्फ सिद्धू, राजेन्द्र भण्डारीको समय बित्दैन एउटा युवाको आइडेन्टिटी कार्ड, नोर्जाङ छ्याङदेनको म याद त्यहीँ हुन्छु, मन ठगरीको दार्जिलिङ, यस्तो कति कविको नाम लिन साथ त्यसरी प्रभाव छोड्ने कविता हामी सम्झन्छौँ। निर्मलका पनि त्यसरी नै प्रभाव छोड्ने केही कविताहरू छन्। कुनै कवितामा विचार बलियो छ, कविता पातलो छ। कुनै कवितामा विचार लुते छ, शब्द सौन्दर्य कायदाको छ। अर्थात् भन्न सकिन्छ निर्मलका केही कविता झुर छन्, केही कविता मसुर छन्। अर्थात् निर्मलको कवितामा आह पनि छ, निर्मलको कवितामा छ्या पनि छ। तर मोठमा यति भन्न सकिन्छ, सुरुमा नै निर्मलले आफ्नो उपस्थिति बलियो गरेका छन्। निर्मलको शक्ति भनेको सरल भाषामा गम्भीर कुरा गर्नु हो अथवा भन्नु हो। तर जुन गाम्भीर्यता केही कविताले देखाउँछ, सोही गाम्भीर्यता कविमा चाहिँ देखाउँदैन। चेतनाको स्तरमा, विचारको स्तरमा
यो भनेको विचारले स्पष्ट नभई सपाट कुरा गर्ने हुँदा कति ठाउँ निर्मलका विचारहरू दुर्घटनामा परेको छ। तर यस्तो त सबै कविमा हुन्छ, पहिलो खुड्किलो हो, तर त्यही खुड्किलो चाहिँ निर्मलको बलियो छ। नत्र 20वटा कविता सङ्ग्रह दिइसकेर पनि केही लेख्नै नसकेको कविहरू पनि छन् हाम्रो समाजमा, केही भन्नै नसकेका कविहरू पनि छन् हाम्रो समाजमा। करोडौँ कविताहरूमा निर्मलका केही कविताहरू परैबाट छर्लङ्ग चिनिने ठाउँमा छ। यो काव्य समाजको लागि ठुलो प्राप्ति हो। मनमा आएका सबै कुरा कविता हुँदैनन्, त्यसलाई केलाएर, खेलाएर, छामेर, निचोरेर, बटारेर त्यति मात्र निकाल्नुपर्छ जति कविता हुने हैसियत राख्छ। निर्मलले कुराको हैसियत, विचारको हैसियत, जीवनको हैसियत, समाजको हैसियतलाई मिहिनसित केलाउने अभ्यास गरेनन् भने निर्मललाई निर्मलकै कविताले मार्न सक्ने सम्भावना पनि छ। सबै कविताबारे बोलेर साध्य छैन, तपाईहरूको आस्वादनको लागि पनि ठाउँ राखिदिनु पर्यो। बलिया कवितालाई साक्षी राखेर भन्ने हो भने अब निर्मलका कविताले धेरैलाई कविता लेख्न भने पक्कै सिकाउँछ। अर्को किताबलाई म छिट्टै खिड्कीबाट हेर्नेछु। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।